देशको अर्थव्यवस्था धराशायी अवस्थामा भए पनि निर्वाचनमा यसले दलहरूलाई खासै असर गरेको देखिँदैन, किनकि नेपालमा दलको नीति अनुसारले मत दिने मतदाता साह्रै कम छन् र यदि कसैले दलको घोषणापत्रमा भएका नीतिका आधारमा मतदान गरे भने पनि त्यो घोषणा पूरा नगरेमा दलहरूलाई जिम्मेवार बनाउने वा मतदाताले आवाज उठाउने कुनै पनि ठाउँ छैन। त्यसकारण दलहरूले घोषणापत्रमा निराधार कुरा लेख्ने र जनतामा भ्रम छर्ने काम मात्र गर्ने गरेका छन्। आसन्न निर्वाचनमा दलहरूले जारी गरेको घोषणापत्र हेर्ने हो भने यो कुरा धेरै हदसम्म पुष्टि हुन्छ। अब हेरौँ कुन कुन दलले घोषणापत्रमा आर्थिक एजेन्डामा के कुरा लेखेका छन्। मङ्सिर 4 गतेको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि अधिकांश राजनीतिक दलका घोषणापत्रमा मुख्य गरी निर्वाचनपछि बन्ने सरकारले मुलुकको अर्थव्यवस्था कस्तो बनाउने भन्ने विषयका आर्थिक एजेन्डालाई प्राथमिकता दिइएको छ। ठूला दुई राजनीतिक पार्टी एमाले र काङ्ग्रेसले चुनावी घोषणापत्रमा मुलुकको अर्थतन्त्र सुधारका लागि कस्ता आर्थिक एजेन्डा सार्वजनिक गरेका छन् त? चुनावी घोषणापत्रमा नेपाली काङ्ग्रेस र नेकपा एमाले मुख्य गरेर समृद्ध नेपाल बनाउनका लागि राष्ट्रिय अर्थतन्त्र, कृषि, रोजगारी, उद्योग र पूर्वाधार विकासलाई प्राथमिकता दिएका छन्। मुलुकको अर्थतन्त्रको आकारमा उनीहरूको आफ्नै घोषणा छन्। नेपाली काङ्ग्रेसले पछिल्लो समय अर्थतन्त्रमा देखिएको सङ्कुचनलाई बढाउँदै न्यूनतम वार्षिक 7% को आर्थिक वृद्धिको लक्ष्य लिएको र ओम्निबस आर्थिक सुधारको नयाँ चरणमा प्रवेश गर्ने योजना सार्वजनिक गरेको छ। मुलुकको अर्थतन्त्रलाई सबल बनाउने विषयमा नेकपा एमाले विश्वको उदयमान अर्थतन्त्र बनाउँदै सुरुवातमा 7% को आर्थिक वृद्धि गरी 5 वर्षभित्र आर्थिक वृद्धि दर उच्च बनाउँदै 2 अङ्कमा पुर्याउने घोषणा गरेको छ। यस्तै नेकपा एमाले आगामी 5 वर्षमा नेपालको अर्थतन्त्रको आकार 100 खर्ब पुर्याउने घोषणा गरेको छ। घोषणापत्र मार्फत एमाले आगामी 5 वर्षमा मुलुकको 48 खर्ब रहेको कुल गार्हस्थ्य उत्पादन 100 खर्ब पुर्याउने घोषणा गरेको हो। एमाले अर्थतन्त्रको आकार काङ्ग्रेसको भन्दा 50 खर्ब बढी पुर्याउने घोषणा गर्दा नेपाली काङ्ग्रेसले भने आगामी 5 वर्षभित्र नेपालको अर्थतन्त्रको आकार 50 खर्ब पुर्याउने लक्ष्य समेटेको छ। त्यस्तै नेकपा एमाले नेपालको प्रति व्यक्ति आय $2400 अर्थात् 3 लाख रुपियाँ पुर्याउने घोषणा गरेको छ। घोषणापत्रमा एमाले पार्टीले अघि सारेको समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय सङ्कल्पलाई निरन्तरता दिइएको छ। मुलुकको समृद्धिका लागि राष्ट्रिय अर्थतन्त्रको निर्माणमा जोड दिइएको छ। यता नेपाली काङ्ग्रेसले 5 वर्षको अवधिमा नेपालीहरूको प्रति व्यक्ति आय 1,50,000 पुर्याउने घोषणा गरेको छ। काङ्ग्रेसले आगामी 10 वर्षभित्र नेपाललाई मध्यम आय भएको गतिशील राष्ट्र बनाउने प्रतिबद्धता घोषणापत्र मार्फत गरेको छ। नेपालको मुख्य पेशा कृषि भएकाले तत्काल निर्यात गर्न नसके पनि दैनिक खान पुग्ने गरी कृषि उत्पादन गरेर आत्मनिर्भर बन्नु अहिलेको आवश्यकता हो। त्यसैगरी नेकपा एमाले खेतबारीमा पानी दोब्बर हुन्छ उब्जनीको मान्यता अघि बढाउने घोषणा गरेको छ। आगामी 3 वर्षमा सतह तथा भूमिगत सिँचाइबाट तराई मधेसको थप 3 लाख हेक्टर जमिन सिंचित गर्ने बताएको छ। त्यस्तै नेकपा एमाले सिँचाइलाई वर्षायामको बिजुली महसुलमा 50% र हिउँदमा 25% छुटको व्यवस्था गर्ने समेत उल्लेख गरेको छ। कृषिमा आधारित उद्योगमा संलग्न हुने युवा तथा वैदेशिक रोजगारीबाट फर्केका नेपालीहरूलाई ऋण तथा सहुलियतका स्किमहरू ल्याइने घोषणा गरेको छ। कृषि उपजको समर्थन मूल्य तोक्ने र कृषि उपजको व्यावसायिक उत्पादनकर्तासँग अग्रिम कृषि उपज खरिद सम्झौता गरिने उल्लेख छ। कृषि उपजको बीमाको व्यवस्था दिगो आर्थिक विकास, उच्च आर्थिक वृद्धि दर हासिल गरी आर्थिक स्थायित्व कायम गर्ने घोषणा गरेको छ। कृषि तथा वन उद्योग, पर्यटन, ऊर्जा, सूचना प्रविधि र भौतिक पूर्वाधारलाई आर्थिक वृद्धिको प्रमुख सम्वाहकका रूपमा विकास गरिने बताएको छ। सार्वजनिक, सरकारी, निजी लगायतका सबै माध्यमबाट आर्थिक वृद्धिका प्रमुख सम्वाहक क्षेत्रमा लगानी गरी राष्ट्रिय उत्पादन वृद्धि गरिने घोषणा गरेको छ। निजी क्षेत्रलाई उत्पादन, उद्योग र सेवा क्षेत्रमा व्यापक लगानी गर्ने, रोजगारी सिर्जना गर्ने र उत्पादन बढाउने भूमिकामा प्रोत्साहित गरी कृषिको आधुनिकीकरण, व्यवसायीकरण र उद्यमशीलता विकासमा सहकारी क्षेत्रलाई परिचालन गर्ने बताएको छ। एमाले स्वदेशी उत्पादनको प्रयोगलाई प्रोत्साहन र स्वदेशी उद्योगलाई संरक्षणको नीति लिने घोषणा गरेको छ। स्वदेशी उत्पादन र स्वदेशी उपभोगका लागि मेक इन नेपाल अभियान सञ्चालन गर्ने घोषणा छ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको प्रभावकारी कार्यान्वयन गरिनेछ। कृषि क्षेत्रको आधुनिकीकरण, व्यवसायीकरण र यान्त्रिकरणको अभियान देशव्यापी रूपमा सञ्चालन गरी कृषि क्षेत्रको रूपान्तरण गरिनेछ। 5 वर्षको अवधिमा कृषिको व्यवसायीकरण गर्ने, साना मझौला तथा ठूला उद्योगको विस्तारबाट राष्ट्रिय आयमा उल्लेख्य वृद्धि गर्ने जनाएको छ। यता नेपाली काङ्ग्रेसले आगामी 5 वर्षमा कृषि क्षेत्रको विकास गरी खाद्यान्न उत्पादकत्वमा वृद्धि गर्ने घोषणा गरेको छ। त्यस्तै कृषि क्षेत्र अन्तर्गत खाद्यान्न उत्पादकत्वमा वृद्धि, तरकारी, फलफूल, माछा, मासु, दूध, मसला तथा औद्योगिक बालीमा आत्मनिर्भर, नगदे बाली र जडीबुटीको निर्यात दोब्बर, खाद्य असुरक्षा सूचाङ्कमा प्रगति, कृषि मल कारखानाको स्थापना जस्ता विषयहरू समेटिएका छन्। खेती योग्य जमिनलाई बाँझो राख्ने र गैर कृषि प्रयोग गर्न निरुत्साहित गर्ने बताएको छ। नेपाली काङ्ग्रेसले बढ्दो व्यापार घाटा न्यूनीकरण गर्न, नेपाली उत्पादन बढाउने र त्यसलाई स्वदेशमै उपभोगको व्यवस्था मिलाउने चुनावी प्रतिबद्धता जनाएको छ। देशमा दैनिक रोजगार योग्य 5 लाखभन्दा बढी जनशक्ति श्रम बजारमा आउने गरेका छन्। तर नेपालमा 50,000 पनि वार्षिक रोजगार सृजना हुँदैन। त्यसकारण दलहरूको रोजगार सृजनाको घोषणा आकर्षक त हुन्छ, तर कहिल्यै पूरा हुँदैन। नेपाली काङ्ग्रेसले स्वदेशमै सम्मानजनक रोजगारीको अवसर सृजना गर्ने, उद्योग मैत्री वातावरण बनाउने घोषणा गरेको छ। नेपालमा नै रोजगारीको सृजना गरी अबको 10 वर्षमा विप्रेषणको आकारलाई 10 देखि 12% बिन्दुले घटाउने लक्ष्य काङ्ग्रेसको छ। काङ्ग्रेसले वार्षिक 2,50,000 दरले आगामी 5 वर्षमा 12,50,000 नयाँ रोजगारी सृजना गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। काङ्ग्रेसले स्वदेशमै सम्मानजनक रोजगारीको अवसर सृजना गर्ने, उद्योग मैत्री वातावरण बनाउने उद्देश्य लिएको छ। कनेक्टिभिटीसँग सम्बन्धित पूर्वाधारहरूमा बहुपक्षीय लगानी जुटाई, झन्झटिला ऐन नियम प्रक्रियाहरूमा समय तोकेर श्रृङ्खलाबद्ध सुधार गरेर समग्र उत्पादनको लागत घटाउने, तुलनात्मक लाभका क्षेत्रहरूलाई प्रतिस्पर्धी बनाउँदै वर्षेनी लाखौंको संख्यामा सम्मानजनक रोजगारी सृजना गर्ने आफूहरूको प्राथमिकता रहने काङ्ग्रेसले जनाएको छ। नेकपा एमाले मर्यादित श्रम सुरक्षित रोजगारीको नारा लिएको छ। एमाले श्रमको सम्मान, मर्यादित काम, न्यायोचित ज्याला, सामाजिक सुरक्षा एवं असल औद्योगिक श्रम नीति बनाउने सङ्कल्प गरेको छ। त्यस्तै तीव्र गतिको विकाससँगै उत्पादन, उद्योग र सेवा क्षेत्रमा अधिकांश रोजगारीका अवसरहरू सृजना गरिनेछ। श्रमिकको क्षमता विकासका लागि सिपमूलक तालिम र प्रशिक्षणहरू सञ्चालन गरिनेछ। कृषि तथा वन, उद्योग, पर्यटन, ऊर्जा, यातायात तथा सूचना प्रविधि र भौतिक पूर्वाधारलाई रोजगारीको प्रमुख क्षेत्रका रूपमा विकास गरिने उल्लेख छ। एमाले श्रमिकहरूको घोषणापत्रमा न्यूनतम पारिश्रमिक 25,000 रुपियाँ पुर्याउने प्रतिबद्धता गरेको छ। औपचारिक र अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा समेटिने पनि घोषणापत्रमा भनिएको छ। औपचारिक क्षेत्रका सबै र अनौपचारिक क्षेत्रका 75% श्रमिकहरू योगदानमा आधारित सामाजिक सुरक्षाको दायरामा समेटिने र श्रमिकहरूको न्यूनतम ज्याला मासिक 25,000 पुर्याउने घोषणापत्रमा उल्लेख छ। श्रम गर्न सक्नेलाई प्रधानमन्त्री रोजगार कार्यक्रममा आबद्ध गरी न्यूनतम 6 महिनाको रोजगारी उपलब्ध गराउने घोषणा पनि छ। वैदेशिक रोजगारीमा गएकाहरूको व्यवस्थित अभिलेख राखी वैदेशिक रोजगारीलाई सुरक्षित, मर्यादित र व्यवस्थित गर्ने घोषणा पनि एमाले गरेको छ। उद्योग नफस्टाएसम्म न देश आत्मनिर्भर हुन सक्छ, न विदेशी मुद्रा नै आर्जन गर्न सकिन्छ। दलहरूले उद्योगका विषयमा आर्थिक भन्दा पनि राजनीतिक नाराका हिसाबले घोषणा गर्ने गरेका छन्, जुन कहिल्यै पूरा हुँदैन। नेकपा एमाले स्वदेशी कच्चा पदार्थमा आधारित र आयात प्रतिस्थापन गर्ने प्रकृतिका उपभोग्य वस्तुहरूको उत्पादन उद्योगमा जोड दिने घोषणा गरेको छ। स्वदेशमा उत्पादन हुने खाद्य वस्तु, जुत्ता, औषधि, सिमेन्ट जस्ता वस्तुहरूको उपभोगमा प्रोत्साहन गरिने घोषणा गरेको छ। नेपाली चलचित्रको प्रबन्धन, विकास र विस्तार गरी सम्भावनाका आधारमा सबै प्रदेशमा फिल्म सिटी निर्माण गर्ने घोषणा गरेको छ। उद्योगीकरणको जग बलियो बनाउन सबै प्रयासहरू एकीकृत गरी अनुकूल औद्योगिक वातावरण निर्माण गर्ने सङ्कल्प एमाले गरेको छ। औद्योगिक विकासका लागि आवश्यक प्रमुख पूर्वाधारहरू तयार गरी कृषिमा आधारित उद्योग, प्राकृतिक स्रोतमा आधारित उद्योग र ज्ञान तथा उच्च प्रविधिमा आधारित उद्योगको तीव्र विकास गरी औद्योगिक उत्पादन बढाई निकासी वृद्धि गर्ने बताएको छ। आर्थिक तथा औद्योगिक करिडोरहरूको पूर्वाधार निर्माण गरी सम्भावना भएका बन्द उद्योगहरू पुनः सञ्चालनमा ल्याइने घोषणापत्रमा उल्लेख गरेको छ। रुग्ण अवस्थामा रहेका उद्योगहरूको सबलीकरण गरी सञ्चालनमा ल्याइने घोषणा गरेको छ। नेपाललाई दक्षिण एसियामा लगानीको आकर्षक गन्तव्य बनाइनेछ। उद्योगहरूको प्रबन्धनका लागि औद्योगिक नीतिमा परिमार्जन गरिनेछ। कम्पनी ऐन, मध्यस्थता ऐन, करार ऐन, सार्वजनिक खरिद ऐन लगायतका ऐनहरूमा आवश्यक संशोधन गर्ने उल्लेख गरेको छ। विगतमा नेकपा एमालेको सरकारले अघि बढाएका 12 नयाँ औद्योगिक क्षेत्र, 15 विशेष आर्थिक क्षेत्र र 103 औद्योगिक ग्रामीणको पूर्वाधार विकास गरी उद्योगहरूको स्थापना गर्ने घोषणा गरेको छ। सबै पालिकामा औद्योगिक ग्राम स्थापना गर्न प्रोत्साहित गर्ने भएको छ।
नेपाललाई आकर्षक अन्तर्राष्ट्रिय पर्यटकीय गन्तव्यका रूपमा विकास गरी विश्व बजारमा पर्यटन प्रबन्धनका कार्यक्रमहरू सञ्चालन गर्ने उल्लेख गरेको छ। गुणस्तरीय पर्यटनको संख्यामा वृद्धि गर्दै आगामी 5 वर्षमा पर्यटकको संख्या वार्षिक 25 लाख पुर्याउने लक्ष्य घोषणापत्रमा गरेको छ। यता नेपाली काङ्ग्रेसको घोषणापत्रमा नेपाली उत्पादन वृद्धि गर्ने, भौतिक पूर्वाधार विकास, नवीन प्रविधिको आन्तरिकीकरण, व्यावसायिक सहजीकरण र औद्योगिक नियमनबारे स्थायी रणनीति अवलम्बन गरी आयात प्रतिस्थापन र निर्यात प्रबन्धन गर्ने उल्लेख गरिएको छ। आयात प्रतिस्थापन तथा निर्यात प्रबन्धन गर्न नेपाल सरकारले हालै नेपाली उद्योग, नेपालमै रोजगार, आफ्नो उत्पादन आफै व्यापार भन्ने नाराका साथ सुरु गरेको नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रमको प्रभावकारी कार्यान्वयन र विस्तार गरिनेछ। घोषणापत्रमा भनिएको छ, मुलुकभित्र पाइने कच्चा पदार्थमा आधारित औद्योगिकरण आर्थिक वृद्धिको एउटा आधार बन्न सक्छ। स्वदेशी सिमेन्ट उत्पादनको वृद्धिले इङ्गित गरे झैँ पानी, वन जङ्गल र खनिजका सम्भावना नयाँ चरणबाट नै खोजिनेछ। काङ्ग्रेसले उच्च लागतका कारण आयातित कच्चा तथा अर्ध प्रशोधित पदार्थमा आधारित औद्योगिकरणबाट लाभ लिन सक्ने आधार कम रहेको पनि घोषणापत्रमा औलाएको छ। जमिनको मूल्य तथा ज्याला उच्च, कमजोर जनशक्ति, नीतिगत अनिश्चितता जस्ता विविध कारणले स्वदेशी तथा विदेशी लगानी निरुत्साहित भएको पनि काङ्ग्रेसको ठहर छ। वस्तु निर्यातबाट भन्दा पनि अनलाइन करारमा आधारित सफ्टवेयर मार्फत श्रम बिक्री गरेर नेपालले अधिक विदेशी मुद्रा आर्जन गर्न सकिने घोषणापत्रमा उल्लेख छ।